प्रधानमन्त्री शेरबहादुर देउबाको अमेरिका भ्रमणको प्रसङ्ग सँगसँगै प्रधान सेनापतिको भ्रमणको प्रसङ्ग र अमेरिकी सेना, मन्त्री र अन्य पदाधिकारीको नेपाल भ्रमणको प्रसङ्गपछि फेरि एकपटक इन्डो पेसिफिक रणनीतिको चर्चा नेपालमा सुरु भएको छ। यसमा प्रमुख प्रतिपक्षी दलले शङ्का व्यक्त गर्दै जवाफ तमाएको छ नै सत्तारूढ गठबन्धनभित्रकै प्रमुख दुई घटक नेकपा माओवादी केन्द्र र नेकपा यसले समेत गम्भीर आपत्ति जनाएका छन्। अझ विशेष गरेर सत्तारूढ गठबन्धनकै मुख्य घटक मध्येको एक नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक देवप्रसाद गुरुङले संसदमा प्रधानमन्त्री र प्रधान सेनापतिको अमेरिका भ्रमणको अहिले औचित्य छैन भन्दै अमेरिकाले नेपाललाई जबरजस्ती सैन्य रणनीतिको पार्टनर बनाउन खोजेको र यसले नेपालको सुरक्षा खतरा बढाएको कुरा उठाएपछि सदनमा यस विषयमा बहस सुरु भएको हो। जेठ 26 गतेको प्रतिनिधि सभा बैठकमा बजेटमाथिको मन्त्रालयगत छलफलमा भाग लिँदै देव गुरुङजीले पहिला एमसीसी तत्काल कार्यान्वयनमा जान नसक्ने कुरा उठाउनु भयो। उहाँले एमसीसी कार्यान्वयनमा गइरहेको तर सदनले पास गरेको व्याख्यात्मक टिप्पणीमा अझै पनि जवाफ नआएको भन्दै नीतिगत रूपमै विरोधाभास रहेको बताउनु भएको छ। सदनले अनुमोदन गर्ने सन्दर्भमा एमसीसी कन्डिसनल ढङ्गले अनुमोदन गरेको छ। 12 बुँदे प्रस्ताव सहित घोषणा सहितको अनुमोदन भएको छ र 12 बुँदे चाहिँ प्रस्तावको बारेमा अहिलेसम्म स्वीकार्य भएको चाहिँ देखिँदैन। एमसीसी कम्पनीले स्वीकार गरेको देखिँदैन। त्यसले गर्दाखेरि त्यो कन्डिसनली ढङ्गले चाहिँ स्वीकार नहुँदासम्म त्यसको कार्यान्वयनको चाहिँ पाटो चाहिँ पूर्णता प्राप्त गरेको देखिँदैन। त्यसकारणले त्यो स्वीकार्य नहुँदै चाहिँ तपाईँको कार्यान्वयनको पाटो चाहिँ पूर्णता नहुने भएको हुनाले चाहिँ त्यसको बारेमा त्यो 12 बुँदे प्रस्तावको बारेमा स्वीकार्य हो या होइन चाहिँ भन्ने कुराको बारेमा नेपाल सरकारको तर्फबाट अर्थ मन्त्रालयको तर्फबाट टेन्टेटिभ रूपले एउटा टाइम फ्रेम तोकेर चाहिँ त्यसको बारेमा लिखित प्रतिबद्धताको जरुरी छ भन्ने लाग्छ। त्यो लिखित प्रतिबद्धताको आधारमा त्यसको स्वीकार्य भयो भने यसले कार्यान्वयनको प्रक्रिया सुरु हुन्छ। यदि त्यो प्रतिबद्धता हुन सकेन, क्रियान्वयनको 12 बुँदे प्रस्तावलाई प्रतिबद्धता हुन सकेन भने यो क्रियान्वयनको प्रक्रियामा जान सम्भव देखिँदैन। यो अवस्थामा यसलाई परिमार्जन गर्ने, संशोधन गर्ने या खारिज गर्ने विकल्प अप्सन चाहिँ विकल्प उपाय चाहिँ खोज्नुपर्ने स्थिति आउँछ भन्ने लाग्छ। अन्यथा सदनले 12 बुँदे घोषणापत्र जारी गर्ने अनि घोषणापत्रको स्वीकार्य नहुँदै चाहिँ सरकारले क्रियान्वयन गर्ने प्रक्रियामा जाँदाखेरि सदनको अवमूल्यन हुन जान्छ। एमसीसीका सन्दर्भमा माओवादीको कडा फरक मत रहँदै आएको छ। अझ नेपाली काङ्ग्रेससँग त यस सम्बन्धमा पुरै फरक मत र विरोध पनि छ। तर सदनबाट पारित भएको व्याख्यात्मक टिप्पणीले मुख छोप्दै माओवादी यस विषयमा सत्तारूढ गठबन्धनमा काङ्ग्रेस सँगसँगै हिँडिरहेको छ। नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक देवप्रसाद गुरुङले उठाएको प्रधानमन्त्री शेरबहादुर देउबा र प्रधान सेनापति प्रभुराम शर्माको अमेरिका भ्रमण र ती भ्रमणका सम्भावित एजेन्डा एवं संयोजनको विषयलाई लिएर प्रमुख प्रतिपक्षी दलले गम्भीरतापूर्वक लिँदै प्रधानमन्त्री स्वयंलाई संसदमा उपस्थित भएर जवाफ दिन माग गरेको छ। प्रमुख प्रतिपक्षी दललाई यो मसला पनि सत्तारूढ गठबन्धनकै माओवादीका प्रमुख सचेतक देवप्रसाद गुरुङले नै दिनुभएको हो। उहाँले अमेरिकाले सन् 2017देखि आफ्नो परराष्ट्र नीतिको केन्द्रबिन्दुमा इन्डो पेसिफिक रणनीति आइपिएसलाई बनाएको र यस क्षेत्रमा सैन्य रणनीति सुरु गरेको भन्दै नेपालले आफूलाई यो सैन्य रणनीतिमा पर्नबाट बचाउनु पर्ने विषय उठान गर्नुभयो। पश्चिमा शक्ति राष्ट्रहरूले विशेष गरेर अमेरिकाले 2017देखि चाहिँ 2017को अन्त्यदेखि चाहिँ उसले समग्र आफ्नो परराष्ट्र नीतिको केन्द्रबिन्दु इन्डो पेसिफिक स्ट्राटेजिक पार्टनरसिपलाई बनाएको छ र समग्र केन्द्रबिन्दु त्यसलाई बनाएको छ र त्यसमा पनि चाहिँ तपाईँको चाहिँ 2018मा आएर त्यसमा पनि पिन पोइन्ट कहाँ गरेको छ त भन्दाखेरि चाहिँ टिबेटियन रेसिप्रोकलको प्रश्नलाई केन्द्रबिन्दु बनाएको चाहिँ छ। अहिले चाहिँ तपाईँको टोटल त्यो ओरिएन्टेसनमा लगेको छ र चाहिँ त्यो ओरिएन्टेसन भनेको एक प्रकारले सैन्य रणनीतिको दिशातर्फ ओरिएन्टेड गरेको देखिन्छ। एसिया पेसिफिक क्षेत्रमा सैन्य रणनीतिको दृष्टिकोणले ओरिएन्टेड गरेको अवस्था, तिब्बतसँग जोडेर सैन्य रणनीतिको दृष्टिकोणले ओरिएन्टेड गरेको अवस्था
त्यो अवस्थामा नेपाल जस्तो एउटा भूपरिवेष्टित मुलुक र दुईटा छिमेकी मुलुकको बिचमा अवस्थित एउटा सानो मुलुकको चाहिँ रक्षा कसरी गर्ने, सुरक्षा कसरी गर्ने भन्ने प्रश्न अत्यन्तै संवेदनशील विषय छ। यस कारणले गर्दाखेरि सुरक्षा रणनीतिको दृष्टिकोणले चाहिँ सुरक्षा कूटनीति कुन ढङ्गले लैजाने, सैन्य कूटनीतिलाई कसरी लैजाने, कसरी चाहिँ नेपाललाई रक्षा गर्न सकिन्छ भन्ने प्रश्न चाहिँ गम्भीर विषय हो भन्ने लाग्छ। त्यसो भएको हुनाले यसरी हेर्दाखेरि चाहिँ अब अहिले पछिल्लो समयमा चाहिँ हेर्दाखेरि तपाईँको चाहिँ अब के अरे अमेरिकी स्ट्राटेजीको हिसाबले हेर्दाखेरि चाहिँ आइपिएसको क्षेत्रमा मुख्यतः चाहिँ सैन्य गठबन्धन गर्ने प्रक्रियामा नै अग्रसर देखिन्छ। अमेरिकाले स्टेट पार्टनरसिप प्रोग्राम वा स्ट्राटेजिक पार्टनरसिप प्रोग्राम मार्फत सैन्य रणनीति बढाएको नेकपा माओवादीको ठहर छ। यही पार्टनरसिप प्रोग्राम मार्फत अमेरिकाले नेपाललाई सैन्य रणनीतिको पार्टनर बनाउन लागेको दावी देवप्रसाद गुरुङजीले गर्नुभएको छ। स्टेट पार्टनरसिप प्रोग्राम अथवा चाहिँ स्ट्राटेजिक पार्टनरसिप प्रोग्राम आदि भनेर चाहिँ त्यो ढङ्गले चाहिँ नयाँ ढङ्गले परिभाषित गरेर चाहिँ सैन्य सहकार्य गर्ने प्रक्रिया सुरु गरिरहेको चाहिँ छ र यो ढङ्गले सहकार्य गर्ने प्रक्रिया सुरु गरिरहेको सन्दर्भमा चाहिँ नेपालमा चाहिँ तपाईँको चाहिँ स्ट्राटेजिक पार्टनरसिप सम्बन्धी एग्रिमेन्ट गरेर चाहिँ आइपिएसको मेम्बर बनाउने भन्ने प्रकारको प्रक्रिया चाहिँ खास गरी 2019देखि चाहिँ लगातार पनि प्रयास गरिरहेको देखिन्छ। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीजीको पालामा तत्कालीन परराष्ट्र मन्त्री अमेरिका भिजिटको बेलादेखि चाहिँ यो कुरा उनीहरूले निरन्तर रूपले उठाइरहेको छ कि तपाईँको चाहिँ नेपाललाई अब उनीहरूले एक प्रकारले त्यो भेटघाट पश्चात चाहिँ नेपाल आइपिएसको मेम्बर बन्यो भनेर पनि चाहिँ अमेरिकाले घोषणा गर्यो। त्यसको साथै चाहिँ अर्को के पनि गर्यो त भन्दाखेरि 2019को एउटा रिपोर्टमा के पनि भन्यो भन्दाखेरि चाहिँ नेपालमा चाहिँ तपाईँको चाहिँ स्थल सेनाका क्याम्पहरू, अमेरिकी सेनाको स्थल सेनाका क्याम्पहरू राख्नका लागि चाहिँ भनेर चाहिँ अमेरिकी रक्षा सहायक मन्त्रीको नेतृत्वमा आएको एउटा रक्षा टोलीले विभिन्न ढङ्गले भिजिट गरेको, नेपालमा चाहिँ विभिन्न स्तरमा वार्ता गरेको भनेर भन्ने कुरा पनि चाहिँ सार्वजनिक रूपले विज्ञप्ति रक्षा विभागले विज्ञप्ति निकाल्यो। चाहिँ त्यो ढङ्गले विज्ञप्ति निकालिसकेपछि यो पार्टनरसिपमा लैजाने भन्ने प्रक्रियामा त्यही बेलादेखि तीव्र रूपले चल्दै आइरहेको अवस्था हो। अमेरिकी सेनाका पदाधिकारी र मन्त्रीहरूको बढ्दो नेपाल भ्रमण तथा नेपाली प्रधानमन्त्री लगायत अन्य सुरक्षा निकायका पदाधिकारीहरूको बढ्दो अमेरिका भ्रमणले नेपाल कतै सैन्य रणनीतिमा फस्दै गएको त होइन भन्दै यसले नेपालको सुरक्षामा थ्रेट उत्पन्न गराएको देवप्रसाद गुरुङजीको भनाइ छ। अमेरिकाले चाहिँ विभिन्न चाहिँ आफ्ना कोलिसनमा रहेका घटकहरूसँग चाहिँ कुनैसँग स्टेट पार्टनरसिप सम्बन्धी प्रोग्राम भनेर एग्रिमेन्ट गरेको छ, कुनैसँग स्ट्राटेजिक पार्टनरसिप भनेर चाहिँ एग्रिमेन्ट गरेको देखिन्छ। तर जुनसुकै रूपमा एग्रिमेन्ट गरेको भए तापनि सैन्य सहकार्यको रूपमा लगेको देखिन्छ, सारा त सैन्य सहकार्यको रूपमा लगेको देखिन्छ। र नेपालको चाहिँ सैन्य सहकार्य चाहिँ तपाईँको कोसँग गर्ने त भन्दाखेरि अमेरिकाको चाहिँ तपाईँको सङ्घीय के अरे सरकारले चाहिँ तपाईँको चाहिँ कहाँ चाहिँ जोड्न खोजिरहेको छ त भन्दाखेरि चाहिँ उटा भन्ने चाहिँ अमेरिकाको पश्चिमी किनारामा रहेको चाहिँ उटा भन्ने एउटा चाहिँ मुलुक राज्यसँग चाहिँ त्यो राज्यसँग चाहिँ त्यो राज्यको नेसनल गार्डसँग चाहिँ इक्वाभ्यालेन्टमा चाहिँ नेपाली सेना र उताको चाहिँ तपाईँको चाहिँ नेसनल गार्डसँग इक्वाभ्यालेन्टमा चाहिँ एग्रिमेन्ट गराउने चाहिँ यो प्रक्रियामा लगिरहेको चाहिँ भन्ने कुराहरू आइरहेको चाहिँ छ। त्यसैले यो प्रक्रियामा लगिरहेको क्रममा चाहिँ त्यो प्रकारको चाहिँ सम्झौता गरिसकेपछि एक प्रकारले चाहिँ तपाईँको अमेरिकन सेनाको चाहिँ गठबन्धनको सेनाको रूपमा नेपाली सेना पनि गठबन्धनको रूपमा जान्छ। गठबन्धनको रूपमा गइसकेपछि तपाईँको जापानमा भनौँ, साउथ कोरियामा भनौँ, या विभिन्न मुलुकहरूमा जो गठबन्धनमा छ, सैन्य गठबन्धनमा छ, सैन्य गठबन्धनमा रहेका मुलुकहरूमा सिधै चाहिँ अमेरिकन सेनाको प्रवेश गर्ने, क्याम्पहरू खडा गर्ने, गतिविधिहरू सञ्चालन गर्ने प्रक्रियाबाट सुरु हुन्छ। उहाँले अमेरिकाको यो गतिविधिले भोलि नेपाल युक्रेनको अवस्थामा पुग्न सक्ने भन्दै यसमा गम्भीर ध्यान जानु आवश्यक रहेको तथा यसमा सदनमा व्यापक छलफल गरेर सर्वदलीय सहमति कायम गरी राष्ट्रिय सहमति गर्नुपर्ने उहाँको तर्क छ। त्यो नभएसम्म अहिले प्रधानमन्त्री र प्रधान सेनापतिको अमेरिका भ्रमणको आवश्यकता नै नभएको भन्दै उहाँले प्रस्तावित भ्रमणलाई औचित्यहीन भन्नुभएको छ। उहाँले भ्रमण नै स्थगित गर्न कडा माग पनि गर्नुभएको छ। नेपालको अवस्था चाहिँ तपाईँको दुईटा छिमेकी मुलुकको बिचमा अवस्थित रहेको चाहिँ एउटा सानो भूपरिवेष्टित मुलुक त यस्तो संवेदनशील अवस्थामा रहेको स्थितिमा तपाईँको पश्चिमाको सेनाको उपस्थिति यहाँ हुने, यहाँ प्रवेश हुने र सैन्य गठबन्धनमा जाने स्थिति हुने बित्तिकै चाहिँ नेपालको स्थिति गम्भीर र भयावह स्थिति हुन सक्ने खतरा देखिन्छ।
हुनसक्छ युक्रेनको चाहिँ दोस्रो युक्रेन दोहोऱ्याउन सक्दैन भनेर भन्न सकिँदैन। त्यस कारणले गर्दाखेरि चाहिँ यो अत्यन्तै सुरक्षा संवेदनशीलताको विषय भएको हुनाले चाहिँ यो विषयमा गम्भीरतापूर्वक ध्यान जान जरुरी छ भन्ने लाग्छ। यो क्रममा चाहिँ तपाईँको चाहिँ प्रधान सेनापतिको चाहिँ अमेरिका भिजिटको कुरा आइरहेको छ। मिडियाहरूको अनुसार चाहिँ तपाईँको अमेरिका भिजिटको सन्दर्भमा सिरिया र लेबनान शान्ति सेनाको स्थितिको बारेमा बुझ्ने क्रममा त्यहाँ भ्रमणको क्रममा अमेरिका पनि भिजिट गर्ने कुरा उठिरहेको चाहिँ छ। अब अमेरिका भिजिटको एजेन्डा देखिँदैन चाहिँ, तर पनि प्रधान सेनापति जो अमेरिका भिजिटको कुरा उठिरहेको छ। रक्षा मन्त्रीको हिसाबले चाहिँ सम्मानीय प्रधानमन्त्रीज्यूको पनि अमेरिका भिजिटको कुरा उठिरहेको चाहिँ छ। त्यस कारणले गर्दाखेरि अहिले यो स्थितिमा चाहिँ पहिलो कुरा त चाहिँ तपाईँको यो भिजिट नै त्यो आवश्यक छैन भन्ने लाग्छ। अहिलेको सुरक्षा संवेदनशीलतालाई ध्यानमा राखेर, राष्ट्रिय सुरक्षा संवेदनशीलतालाई ध्यानमा राखेर चाहिँ यो भिजिटका कार्यक्रमहरू स्थगित गर्नलाई म गम्भीरतापूर्वक हार्दिक आग्रह गर्न चाहन्छु। सम्मानीय प्रधानमन्त्रीज्यूको चाहिँ भिजिटको सन्दर्भमा पनि प्रधान सेनापतिको भिजिटको सन्दर्भमा पनि चाहिँ स्थगित गर्नलाई आग्रह गर्न चाहन्छु। हो, द्विपक्षीय मुलुकको बिचको चाहिँ सम्बन्ध छ, दौत्य सम्बन्ध छ। भिजिटहरू हुनसक्छ, औपचारिक भिजिटहरू आदान प्रदान हुनसक्छ, त्यसलाई हामी अन्यथा मान्दैनौँ र गर्नु पनि पर्छ। तर पनि अहिले अत्यन्तै संवेदनशीलताको अवस्था छ र यो संवेदनशीलताको अवस्थाले एउटा स्ट्राटेजी परराष्ट्र नीति चाहिँ सैन्य कोर्सबाट गइरहेको अवस्था छ। हाम्रो परराष्ट्र नीति चाहिँ तपाईँको शान्तिपूर्ण कोर्सबाट लानुपर्ने अवस्था छ। शान्तिपूर्ण रूपले लानुपर्ने अवस्था र सैन्य कोर्सबाट जाने अवस्थाको चाहिँ दुईटा बीचको चाहिँ परराष्ट्र नीतिमा जो कन्ट्रोभर्सियल छ, यो कन्ट्रोभर्सियलले गर्दाखेरि चाहिँ हामीले असमानता पञ्चशीलको सिद्धान्तलाई मेन्टेन गर्नलाई कठिन हुन सक्छ। त्यस कारणले गर्दाखेरि चाहिँ मुलुकको राष्ट्रिय अस्मितालाई रक्षा गर्नलाई कठिन हुन सक्ने अवस्थालाई ध्यानमा राखेर, यो सुरक्षा संवेदनशीलतालाई ध्यानमा राखेर पहिलो कुरा त भिजिट गर्नै हुँदैन। दोस्रो कुरा, भिजिट भयो भने पनि चाहिँ यो सम्झौता सम्बन्धी, स्टेट पार्टनरसिप सम्बन्धी सम्झौताको बारेमा यो विषयमा चाहिँ व्यापक रूपले सदनमा छलफल हुनुपर्छ र सर्वदलीय छलफल हुनुपर्छ। दलहरूको बिचमा सरसल्लाह हुनुपर्छ, परामर्श हुनुपर्छ। राष्ट्रिय सहमति बिना चाहिँ हामीले कुनै पनि त्यस प्रकारका सन्धि सम्झौताहरू गरिनु हुँदैन चाहिँ। त्यस कारणले गर्दाखेरि यो विषयमा व्यापक छलफलको आधारमा, राष्ट्रिय सहमतिको आधारमा चाहिँ गर्नुपर्छ। फरेन पोलिसीलाई अहिलेको सन्दर्भमा सैन्य कोर्समा गइसकेपछि फरेन पोलिसी तय गर्ने कुरामा सैन्य रणनीतिको सन्दर्भमा एउटा व्यापक राष्ट्रिय सहमतिको प्रक्रियाबाट मात्रै अगाडि बढ्नुपर्दछ भन्ने लाग्छ। त्यस कारणले गर्दाखेरि यो अहिलेको परिस्थितिमा त्यो ढङ्गले अगाडि बढ्नु हुँदैन भन्ने कुरामा म हार्दिक आग्रह गर्न चाहन्छु। किन त भन्दाखेरि तपाईँको चाहिँ देखिरहेका छौँ, हामीले चाहिँ चाहे क्वाडको कुरा भनौँ, आइपिएसको अतिरिक्त क्वाडको कुरा भनौँ या अङ्कुशको कुरा गरौँ, यी सबै कुराहरू चाहिँ तपाईँको फौजी रणनीति अनुसार गइरहेको अवस्था भएको हुनाले यो फौजी रणनीतिबाट हामी सजग रहनुपर्छ, सतर्क रहनु पर्दछ र नेपाललाई असंलग्न बनाउनुपर्छ। सत्तारूढ गठबन्धनको मुख्य घटक नेकपा माओवादी केन्द्रका प्रमुख सचेतकका यी कुराले दुईवटा सङ्केत गर्दछ। पहिलो, कि गठबन्धनभित्र उसलाई काङ्ग्रेसले बेवास्ता गर्दै अगाडि बढिरहेको छ, त्यसकारण उसले गठबन्धनभित्र छलफल गर्न नपाएर यो कुरा संसद मार्फत बाहिर ल्याएको हो। कि गठबन्धनभित्र छलफल भए पनि ऊ गठबन्धन छाड्न नसक्ने बाध्यात्मक परिस्थितिमा भएकाले बाहिर आफूलाई फरक देखाउन फरक कुरा गरिरहेको छ। अवस्था जे भए पनि यी दुवै अवस्था भनेको माओवादीका लागि प्रत्युत्पादक अवस्था नै हो। समग्रमा माओवादीले उठाएका कुरा गम्भीर छन्। यदि माओवादीले भने जस्तो अवस्था हो भने यो कदम चाल्नु अगाडि नेपाली काङ्ग्रेसले पनि गम्भीरतापूर्वक सोच्न जरुरी छ भने अन्य दलहरूले पनि खबरदारी गर्न जरुरी छ।